साथै फेरि मेरो युट्युब च्यानल डिजी गौतम1 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई एउटा फोटो फ्रेम बनाएर फोटो फ्रेम भित्र आफ्नो फोटो कसरी सजिलैसँग राख्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। मोबाइल स्क्रिनतिर लगाऊ। हामीले pixellabलाई ओपन गरौँ। यस्तो इन्टरफेस आउँछ। यसलाई हामीले यो न्यू टेक्स्ट भन्ने आउँछ, यसलाई हामी डिलिट गरिदिन्छौँ। ओके गरिदिनु ल। त्यसपछि 3 डटमा टच गरेर चाहिँ इमेज साइजमा टच गर्नु ल। इमेज साइजमा टच गरेपछि यहाँ कस्टम साइज आउँछ, ल ओके गरिदिनु ल। त्यसपछि हामीले प्लसको आइकनमा टच गरेर सेप्स यो आइकनमा टच गर्छौँ। यो आइकनमा टच गरे पछाडि यहाँनिर यो आइकनमा टच गर्छौँ। यो आइकनमा टच गरेपछि फेरि अर्को पनि यस्तै हाम्रो चाहिँ इन्टरफेस आउँछ। यसरी रोटेट गरिदिनु ल। यसरी रोटेट गरेपछि यस्तो हुन्छ यो। त्यसपछि यसलाई हामी यहाँ टच गरेर मर्ज गरिदिन्छौँ। यसलाई यहाँ टच गरेर यसलाई चाहिँ यसरी मर्ज गरिदिनु ल। यसो गरेर यहाँ टच गरेर यसलाई ओके गरिदिनु ल। त्यस पछाडि हामी फेरि यो एक आइकनमा टच गर्छौँ। एक आइकनमा टच गरेर यहाँनिर कपी भन्ने सेभ अप्सन छ, यसलाई हामी टच गर्छौँ। यस्तो गरेपछि अर्को कपी भएर आउँछ। यहाँ कपी भएर आएपछि यसलाई हामी यहाँ एडजस्ट गर्छौँ सेन्टरमा। त्यसरी हामी यसलाई फेरि रोटेट गरिदिन्छौँ। सबै मर्ज भइसकेको छ। सधैँ हामी फेरि एउटा अर्को कपी लिन्छौँ। यसको कपीमा टच गरेपछि यस्तो कपी आउँछ। यसलाई हामी यहाँ यसरी टच गरिन्छौँ। यसको हामी कलर चेन्ज गर्छौँ। अब यसलाई हामीले चाहिँ यसरी ब्ल्याक कलरमा गरेपछि यसको साइज हामी थोरै ठुलो बनाउँछौँ। यसको साइज थोरै ठुलो साइज बनाउँछौँ यसको हामी। त्यस पछाडि साथीहरू हामीले यसलाई ओके गरिन्छौँ। त्यस पछाडि अलिक तलतिर आएर चाहिँ यहाँनिर विभिन्न टु ब्याक भन्ने आइकनमा टच गरेर चाहिँ यस्तो गर्छौँ। त्यसपछि हामी यहाँ एडजस्ट गरिन्छौँ साथीहरू। यसलाई चाहिँ यसरी ठ्याक्क आफ्नो इमेज ओके गर्छौँ। त्यसपछि हामीले फेरि यो आइकनमा टच गरेर हामीले यहाँ मर्ज गरिदिन्छौँ। मर्ज भएको छ। त्यस पछाडि हामीले एउटा इरेज कलर भन्ने अप्सनमा आउँछ, त्यसलाई हामी टच गर्छौँ। यसलाई इनेबल गर्छौँ। यस्तो इन्टरफेस आउँछ। त्यसपछि हामीले साथीहरू फेरि प्लसको आइकनमा टच गर्छौँ। सेपमा टच गर्छौँ। प्लसको आइकनमा टच गरेर यहाँ टच गरेपछि एउटा यो सेपलाई हामीले यहाँ ओके गर्छौँ। त्यसपछि हामी यसलाई थोरै एडजस्ट गरेर यसरी एडजस्ट गर्छौँ। त्यस पछाडि हामीले यसको ओपासिटीलाई हामी 0 गरिदिन्छौँ। ओपासिटी 0 गरेपछि हामी अलिक तलतिर आएर चाहिँ यसको स्ट्रोकलाई यसरी हामीले चाहिँ यसरी इनेबल गर्छौँ। यस्तो डिजाइन बन्छ यसको। त्यस पछाडि हामी प्लसको आइकनमा टच गरेर सेप्समा फेरि टच गरौँ। यस्तो सेप्स आउँछ। हामी यसलाई फेरि राउन्ड सेपमा लान्छौँ। यसको ओपासिटी हामी 0 गरिदिन्छौँ। त्यसपछि यसको स्ट्रोकलाई हामी फेरि बढाउँछौँ यसरी। यसलाई यो कलर ओके गर्छौँ। यसलाई ओके गरिदिन्छौँ। त्यसपछि हामी फेरि प्लसको आइकनमा टच गर्छौँ। प्लसको आइकनमा टच गरेपछि हामी फ्रम ग्यालरीमा जान्छौँ। एउटा फोटो हामी हाम्रो फ्रेमभित्र हाल्छौँ। अब आफूलाई मनपर्ने फोटो हामीले सानो साइज बनाएर हाम्रो फ्रेमको साइजमा यसलाई एडजस्ट गरिदिन्छौँ यसरी। ओके साथीहरू, यसरी हामी एडजस्ट गरिदिन्छौँ। त्यसपछि हामी फेरि यो आइकनमा टच गरेर हामी यसलाई फेरि मर्ज गरिदिन्छौँ। साथीहरू हामीले सजिलैसँग एउटा एप्सको माध्यमबाट चाहिँ एउटा हाम्रो फ्रेममा फोटो फ्रेम क्रिएट गरेर आफ्नो फोटो राखेर यस्तो गरेको छु साथीहरू। यस्तो गरेर मैले देखाएको छु र तपाईँहरूलाई पक्कै पनि यो भिडियो मन परेको हुनुपर्छ साथीहरू। यदि मन परेमा मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। म आगामी दिनहरूमा यस्ता भिडियोहरू फेरि लिएर आउनेछु। ल साथीहरू, अहिले बिदा हुन चाहन्छु। ल साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा चाहन्छु। धन्यवाद। त्यसपछि हामी फेरि यो आइकनमा टच गरेर हामी सेभ टु इमेज भन्ने अप्सन आउँछ। हामी सेभ टु इमेज गरेर हामी ग्यालेरीमा सेभ गर्छौँ।